कालो समुद्रमा लहलहराउँदो हरियो घाँसले घेरिएको उक्रेनको रङ्गीचङ्गी बन्दरगाह सहर क्रेच त्यति धेरै यात्रा नगरेको एक जवान सिपाहीको लागि एक रोमाञ्चकारी ठाउँ थियो। सेनाबाहेक गाडीको पछाडिपट्टि बसेर यात्रा गर्दा इभानले आफ्ना आँखाहरू चारैतिर दौडायो। टाढामा उसले फलाम र इस्पातका कारखानाहरूबाट धुवाँको मुस्लो आइरहेको देख्दै थियो। नजिकै चाहिँ चम्किलो समुद्र र माछाहरूको आवाजले उसको कौतूहलतामा नयाँ दृश्य सिर्जना गरिरहेका थिए। यो सहर अति प्राचीन थियो, जसको बारेमा सिपाहीहरूलाई पहिले संक्षिप्तमा बताइसकेको थियो। यसलाई 16औं शताब्दीमा ग्रिकहरूद्वारा पत्ता लगाएको थियो अनि प्रन्तिकापाइम भन्ने नाम राखिएको थियो। सिपाहीहरूलाई यस सहरमा भएको सबैभन्दा अग्लो मिर्थोडट्स नामको टाकुरा देखाइने कार्यक्रम थियो। यसमा प्राचीन ग्रिकका भग्नावशेषहरू अझै खडा थिए। त्यो भग्नावशेष सोभियत ग्रिकको आसन थियो भन्ने अधिकृतले जवानहरूलाई जानकारी गराएका थिए। यो तिनीहरूको लागि बडो चाखलाग्दो थियो कि मानवीय मर्यादा र स्वतन्त्रताका गौरवमय सोभियत परम्पराहरू जुन वास्तवमा क्रान्तिको साथसाथ सुरु भएका थिए, अहिले ग्रिक भग्नावशेष स्वयंको छायामुनि क्रेचको ती पालन भइरहेका थिए। यो सबै ज्यादै राम्रो थियो। इभानलाई पछि गएर प्रष्ट हुने नै थियो, तर यही कोर्सको नयाँ शिविरमा नै उसले गम्भीर परीक्षाहरू सुरु भयो। सुरुका केही दिनहरूका लागि आफ्ना झोलाहरूमा किताबहरू र कागजहरू बोकेर हरेक दिशातर्फ दौड्दै गरेका खासखुस कुराकानी गरिरहेका सिपाहीहरूको समूहमा सामेल हुन ऊ स्वतन्त्र थियो। उसले नयाँ शक्ति पाएको र हृदय हलुङ्गो भएको महसुस गर्यो। प्रायजसो शारीरिक तन्दुरुस्तीको अभ्यासमा, कक्षा कोठाका शिक्षणमा, सैन्य तालिम कक्षाहरूमा उसले प्रार्थना गर्थ्यो, प्रभु सर्वोत्तम बनाउनुहोस्, तपाईको महिमाको निम्ति मलाई एक असल सिपाही बनाउनुहोस्। इभानले आशा गरेको थियो कि ओडेसा छोडिसकेपछि सोधपुछको काम रोकिनेछ। त्यहाँबाट जान पाउँदा जाली भाकुले छोडिदिएको समयमा झैँ ऊ ज्यादै खुसी भएको थियो। तर एकाइ 6196 टीमा रहेको एक विश्वासीको उपस्थिति बारेमा क्रेचको प्रमुख सैन्य अधिकृतलाई सजग रहन जाली भाकुले कडा पत्र पठाएको थियो। प्राइभेट मोइसेयवले खुल्ला रूपमा स्वीकार गरेको थियो कि ऊ प्रार्थना गर्थ्यो, एक ब्याप्टिस्ट विश्वासी थियो अनि मौका पाएसम्म जहाँसुकै पनि विश्वासीहरूको सङ्गतिमा उपस्थित हुन्थ्यो। ऊ जिद्दीका साथ आफ्नो सिद्धान्तको कठोरतामा अडिग रहेको थियो अनि आफ्नो विश्वासको बारेमा उसले चुप रहन इन्कार गरेको थियो। छाउनीहरूका छलफलका प्रतिवेदनहरू क्रेचको सैन्य प्रमुखको कार्यालयमा पुग्न सुरु हुनु अघि मुस्किलले 2 हप्ताको समय बितेको थियो। लेनिनको घोषणा विधा नम्बर 5 ले धार्मिक समूहका सदस्यलाई धार्मिक चाडहरूको उत्सव मनाउने स्वतन्त्रता दिएको थियो, तर धर्म फैलाउने अधिकार दिएको थिएन, जसले अरू नागरिकहरूको अधिकारलाई क्रुष्टित गराउने थियो। मोइसेयवले किन बुझ्न सकेको थिएन? इभानले सैन्य अधिकृतहरूलाई बुझाउने प्रयास गर्यो कि उसको एकाएका मानिसहरूले उसँग ख्रिस्टको बारेमा घरिघरि सोध्दथे। यदि तिनीहरू उद्धारको बारेमा जान्न चाहन्थे भने उसले तिनीहरूको प्रश्नको जवाफ दिन सक्दैन भन्ने नियम चाहिँ कहाँ लेखेको थियो त? सबै विश्वासीहरू साक्षी बन्नुपर्ने हुन्छ। अनि यदि आफ्नो प्रेम बढ्नु भने ख्रिस्टको आज्ञा थिएन भने पनि हर क्षण इभानमा उलिएको आनन्दलाई लुकाएर राख्नु कसरी सम्भव हुन्थ्यो? चिसो आकाशबाट छिरिरहेको एउटा पात परमेश्वरको चुवाई थियो। बाइबलको बिर्सिएको खण्डको अचानक याद हुनु परमेश्वरको आवाज थियो। हावाको झोकाले परमेश्वरको शक्तिको बारेमा बोल्थ्यो। चन्द्रमाले उहाँको सुन्दरताको वर्णन गर्थ्यो। उसको आफ्नै शरीरको शक्ति चाहिँ उसमाथि खनिएको परमेश्वरको शक्ति थियो। कनिष्ठ सैन्य अधिकृत कप्तान यारमाक जवान थियो र चञ्चल पनि। ऊ पार्टी सञ्चालनमा उदाउनको लागि आफूलाई सहायता पुर्याउने एक चुनौतीको खोजीमा थियो। यदि मोइसेयव अप्ठ्यारो मानिस थियो भने झनै राम्रो, उसितको सफलताले उसको कार्य विवरणलाई दोब्बर राम्रो तुल्याउने थियो। यारमाकले जिम्मेवारीहरूलाई गम्भीरतापूर्वक लियो।
क्रेजमा भएका 1100 सिपाहीहरू प्रत्येक कम्युनिस्ट पार्टी र वैज्ञानिक नास्तिकवादका सिद्धान्तहरूप्रति पूर्ण रूपमा समर्पित हुनै पर्थ्यो। त्यसपछि मात्र उक्त सिपाहीको पूर्ण र तत्कालीन आज्ञाकारिताको निश्चयता गर्न सकिन्थ्यो, जुन हरेक सोभियत सैनिकको लागि आवश्यक हुन्थ्यो। केही निर्णयका साथ उसको टेबलमा राखिएका कागजातहरूबाट उसले आँखाहरू उठायो, जुन उसको अगाडि मोइसेफले ल्याएको थियो। बोल्नु अघि ऊ निकै बेरसम्म खोरियो अनि आफ्नो आवाजमा कठोरपन ल्याउनका लागि उसले बोली परिवर्तन गर्दै भन्यो, "त कहिले बिरामी भएको छस् मोइसेफ?" मोइसेफको आश्चर्यपूर्ण देख्दा ऊ सन्तुष्ट भयो। "छैन सर, मैले कहिले अस्पतालको भित्रपट्टि देखेको सम्म छैन।" यार्माकले नाटकीय ढङ्गले आफ्नो कुहिनाहरू खुम्चायो। उसको बाहुलाका फित्ताले टाँकहरू उनलाई आनन्द लाग्ने प्रकारले चम्किए। राजनीतिक विकास प्रायजसो हृदय विदारक विरोधको विषयमा हुन्थ्यो। "यो सौभाग्यको कुरा हो त सन्चै रहेछस्। अरू केही दिनका लागि तँलाई पक्का अनुसन्धानको खाँचो पर्नेछ। यी त मन परिवर्तन गर्नुपर्नेछ, जुन तेरो लागि ज्यादै कठिन देखिन्छ।" अधिकतम असर पर्नको लागि ऊ केही बेर रोकियो। "ओडिसामा तैँले अमर्यादित र विद्रोही पारा देखाइस्। तँलाई सोभियत विरोधी विचारहरूबाट छुटाउन अनि तेरो सैन्य र राजनीतिक ज्ञान बढाउनका लागि प्रयासहरू गरिएका छन्, तर तँ इन्कार गर्छस्। यो शिविरको अख्तियारप्रति तैँले आफैलाई समर्पण गर्ने सहमति नजाएसम्म म र तँलाई दिएका आज्ञाहरू पालन नगरेसम्म तँलाई खानेकुरा नदिइकन थुनामा राखिनेछ। जा।" इभालाई राखिएको कोठा राम्रो खालको थिएन, तर प्रश्न सोध्न र थुनेर राख्नको निम्ति सैन्य अधिकृतहरूद्वारा प्रयोग गरिने एक यातना कोठा थियो। खैरो सैन्य कम्बलले ढाकिएको एक टेबल, 3वटा कुर्सीहरू र एक तख्तामा राखिएका केही सैनिक सामग्रीहरूले कोठा भरिएको थियो। एक कुनामा धाराको नजिकै फोहोर शौचालय थियो। ठुलो झ्याल खोल्न नमिल्ने गरी बन्द गरिएको थियो अनि 2 ढोकाहरूमा 2-2वटा ताल्चा लगाइएको थियो। कोठा ज्यादै चिसो थियो। मध्याह्नको समयमा पनि तातो हुँदैन थियो। इभानको लागि यो एक प्रार्थना कोठा थियो। सैनिक चलचित्रबाट लियाएका दृश्यहरू चाहिँ ओडेसा र क्रेजको क्रोधित अधिकृतहरूका सामुन्नेबाट आफ्नो शिर लुकाउँदै भागे झैँ या अदृश्य भए झैँ धन्यवाद साथ ऊ खाटमा गुटमुटियो। सुत्न र उठेर प्रार्थना गर्न पाउँदा कस्तो मजा। पहिलो धेरै पटक प्रभुले इभानलाई उपवास र अन्तर्वृत्तिमा समय बिताउन बोलावट गर्नुभएको थियो। इभान पवित्र हाँसोमा मुस्कुरायो। यस्ता समयहरूमा ऊ ठुलो शक्ति र ताजापनले भरिएको हुन्थ्यो। कप्तान यार्माकले उसलाई योभन्दा ठुलो उपहार दिनै सक्दैनथ्यो। बडो कृतज्ञता साथ इभानले आफ्नो ध्यान परमप्रभुतर्फ लगायो। उहाँले प्रार्थना र उपवासलाई खोज्नका लागि। उसले कहिलेसम्म उपवास बस्नेछ भन्ने कुरा परमेश्वरको हातमा थियो, यार्माकको हातमा होइन। दोस्रो रात ऊ टाढामा ताल मिलाएर बजेका पाइलाहरूको आवाजले बिउजियो। चाबीलाई तालचामा घुसारिएपछि उसले आवाज खटखटाउने प्रयास गर्यो। पहिलो ज्योति कोठामा चम्क्यो। इभानले नचिनेको एकजना अधिकृत ढोकामा खडा भयो। हलको पछाडिपट्टि शिक्षण कोठामा तँलाई डाकिएको छ, तुरुन्तै आइहाल। उसका जुत्ताहरूको हल्लाले थर्किएको हलमा चाँडै नै सन्नाटा छायो। इभानले आफूलाई पूर्ण रूपमा उठाउन निकै सङ्घर्ष गर्यो, किनकि उसले आफूलाई प्रश्नहरू सोध्न पर्खिबसेको विशिष्ट अधिकृतहरूको समूहलाई देख्यो। उसले आफ्ना आँखाहरूलाई भित्तामा झुन्ड्याएको वृत्तीय घडीमा केन्द्रित गरायो। बिहानको 2:15 बजेको थियो। अधिकांश अधिकृतहरू चुरोट पिउँदै र तातो चिया खाँदै अनौपचारिक रूपमा डेस्कहरूमाथि ढल्कँदै बसेका थिए। कहिलेकाहीँ तिनीहरू प्रश्न सोधेर उसको जवाबको प्रतीक्षा गर्दै नम्रता साथ बोल्थे। अरू बोला चाहिँ दोष र हप्की दप्कीका साथ चर्को स्वरहरूमा विभिन्न अधिकृतहरूबाट अचानक विभिन्न प्रश्नहरू सोधिन्थे। के ऊ बिरामी थिएन? के उसले आफ्नो धारणा परिवर्तन गरेको थियो?
उसका विचारहरू साम्राज्यवादी, जारवाद र पूर्जीवादका अवशेषहरू थिए। लाल सेनामा उसका विचारहरूलाई स्थान दिन सक्ने थिएन। आफ्नो विश्वासको खातिर कष्ट भोगिरहेको छु भनी उसले सोचिरहनु पर्ने आवश्यकता थिएन। सेनाप्रतिका उसका कर्तव्यहरू त्यागेका कारण उसलाई अनुशासित गराएको मात्रै थियो। कहिलेसम्म ऊ आफ्नो कमरेडहरू र सोभियत राज्यप्रतिका उसका जिम्मेवारीहरूबाट पन्चिएर बस्नेवाला थियो त? मानिलिउँ परमेश्वरको अस्तित्व छ अरे, त्यसो भए उसले आफ्नो लागि सानो अन्तरिक्ष बनाउन सक्दैन थियो त? इभानले आफ्नो खानेकुराको लागि किन आफै परिश्रम गर्नु परेको? उसले आफ्नो मानसिक स्थिरता सम्बन्धमा प्रश्नहरू खडा गरिरहेको थियो। मार्क्सवादी लेनिनवादी शिक्षाको इन्कार गर्नु भनेको सोभियत जीवनशैलीको इन्कार गर्नु हो भन्ने कुरा के यसले बुझेको थिएन? मानिसले प्राचीन समयमा अनिकाल, रोग र आर्थिक अवस्थाहरू बुझ्न नसकेको हुनाले ती कुराहरू बुझाउनको लागि उसले परमेश्वरको सृष्टि गरेको थियो। परमेश्वर सम्बन्धी विचारको अब कुनै आवश्यकता छैन। यसले स्वतन्त्र समाजवादी नागरिकको विकासलाई अवरुद्ध पार्यो। यस्ता विचारहरू फैलाउने मानिसहरू सोभियत राज्यका शत्रुहरू थिए। इभानलाई उपवास बसेको समयमा हरेक पल्ट सोधपुछको लागि बोलाइन्थ्यो। कतिपटक राति धेरै अधिकृतहरूका अगाडि बोलाइन्थ्यो, कतिपटक विशिष्ट अधिकृतहरूको अगाडि बोलाइन्थ्यो भने एकपटक वा दुई पटक एक अधिकृतको अगाडि बोलाइन्थ्यो, जसले सुरुमा एक पिताले जस्तो व्यवहार गरेर अचानक चिच्याउँदै गाली गर्न थाल्थ्यो। यो जाँचको अन्त हुनु अघि 5 दिन भएको थियो। अन्तिम बिहान तार्किक आवाजहरूको हल्ला र मेसिनको एकहोरो आवाज सुनियो अनि यातना कक्षको ढोकातर्फ हलमा एक पुरानो एक्सरे मेसिन गुडाउँदै ल्याइयो। कोठाको आकार र मेसिनभित्र लाने नलाने बारेमा रिसाउँदै वादविवाद गरिरहेको इभानले सुन्यो। अन्तमा एक्सरे लिनका लागि इभानलाई हलतर्फ लगियो। म्याकेयभ नामको प्रविविद्य जो इस्तोनियाबाट आएको एक यहुदी थियो, निकै निराश देखिन्थ्यो। यो स्पष्ट रूपमा औषधि उपचारको विषयमा थिएन। उसको लागि चिसोमा बाहिर निस्किएर अस्पतालदेखि सारा बाटो हिँडु आउनु र हिउँ जमेर खाल्टाखुल्टी भएको बाटोमा तल र माथि उफार्दै ल्याइएको मेसिनको ठिकसँग काम गर्छ भन्ने आशा राख्नु समाजवादी सम्पत्तिको अपराधपूर्ण हेलचेक्राइ गर्नु थियो। पछि दिउँसोको समयमा एक्सरे र एक प्रतिवेदन कागज हातमा लिएर कप्तान यार्माक कोठामा प्रवेश गर्यो। त्यही प्रश्न पहिले 100 पटक सोधिएको थिएन झैँ गरी ऊ कोठामा एउटा कुर्सीमा चुपचापसँग बस्यो अनि इभानलाई नजिकबाट निहाल्दै बोल्यो, ए मोइसेव, तैँले आफ्नो मन परिवर्तन गरिस् त? खाना बिनै 5 दिनहरू त बितिसकेछन् त। कप्तान इभानको खाटबाट केही फिट टाढा भएको उसको कुर्सीभन्दा सानो र टाढा भए झैँ देखिन्थ्यो। इभान थकित थियो, तर यार्माकको प्रश्नमा ध्यान दिएर आफ्नो जवाब दिनलाई उसले प्रयत्न गर्यो। उसले भन्न थाल्यो, एक रात म प्रार्थना गरिरहेको थिएँ। म निकै कठ्याङ्ग्रिएको थिएँ र सुत्ने चाहनामा थिएँ किनकि त्यस रात मलाई 2 पटक उठ्नु परेको थियो। तर म जागै थिएँ अनि मेरो परिवार र मित्रहरूको लागि र कप्तान यार्माक तपाईँको लागि पनि परमेश्वरसँग प्रार्थना गरिरहेको थिएँ। यार्माक अधैर्यता साथ खडा भयो र झ्यालको पछाडिबाट खसिरहेको हिउँतर्फ हेर्न थाल्यो। मलाई भोकले निकै सताइरहेको जस्तो लागेको थिएन, तर म ज्यादै थाकेको थिएँ र असाध्यै जाडो थियो। मैले प्रार्थना गरिरहँदा परमेश्वरले अचानक मलाई अचम्म प्रकारले छुनुभयो। मलाई न्यानो भयो अनि प्रशस्तसँग मिठो खाना खाए झैँ गरी टन्न अघाएको महसुस मलाई भयो। त्यसपछि लगत्तै म गहिरो निन्द्रामा परेँ। म बिउजदा बिहान भएको थियो र झ्यालबाट घाम भित्र आइरहेको थियो। बाहिरपट्टि एउटा चराले गाइरहेको थियो। परमेश्वरको वचनमा यस्तो लेखेको छ, सङ्कष्टको दिनमा मलाई पुकार, म तँलाई छुटकारा दिलाउने छु अनि तैँले मेरो आदर गर्नेछस्। परमेश्वरको छुटकाराको कारणले नै हो कि म न त भोकाएको छु न बिरामी भएको छु।
मैले आफ्नो मन परिवर्तन गर्ने कुरा कसरी सम्भव हुन सक्छ? तपाईँले मलाई हेर्न सक्नुहुन्छ र परमेश्वरले के गर्नुभएको छ सो आफै हेर्न सक्नुहुन्छ। यार्माकले आफ्नो मन अति कृत बनाउँदै हिउँका लप्काहरूमा डोलाएर हेर्यो। एक राजनीतिक नेताको रूपमा मोइसेफ जस्ता मानिसहरूसँगको सफलतामा उसको ओहदा भर पर्ने थियो। पहिले कर्नेल मालसिङले उसलाई एक सानो पत्र पठाइसकेको थियो, मोइसेफलाई खानेकुरा दिनु। तपाईँको कारणले यदि ऊ भोकले मर्यो भने म दोषको भागी बन्न चाहन्न। आफ्नो मर्यादामा धक्का लागेको ठान्दै यार्माक कोठाबाट निस्कियो। बिहानको लामो दूरी दौडको समयमा इभानले सेर्जाईलाई भेटेको थियो। कालो समुद्रबाट आएको बाक्लो कुहिरोले तालिमको लागि निशाना राखिएका रुखहरूलाई डम्म ढाकेको थियो। एकाई समूहले खाजा खानु अघि 15 किमीको अधिकतम दूरीमा नपुगुन्जेलसम्म मानिसहरूको सहनशीलताको सीमाभन्दा बाहिर जबरजस्ती साथ हरेक दिन दौडलाई झन लामो बनाइन्थ्यो। अन्नले पहरपुर भएका बालीहरू, गहिरा कुलाहरू र कुहिरोले आधा ढाकिएका ढिस्कुराहरू हुँदै सिपाहीहरू बढ्दो पीडाका साथ दौडिने गर्थे। कडासँग जमेको हिउँको मुनि पीडापूर्ण मुटुको धड्कन झैँ बस्दै भाँसिएका पाइलाहरूको आवाजमा जमिन स्वयं वेदनामा कराइरहेको जस्तो लाग्थ्यो। आफैलाई होसियारीपूर्वक गतिशील बनाउने प्रयत्न गरेर घाँटी प्याक पार्ने तिर्खालाई व्यवस्था गर्दा गर्दै पनि इभान ढिलो हुँदै थियो। बिस्तारै ऊ सँगसँगै दौडिएका अर्को इकाइका एक सिपाहीसित ऊ सचेत भयो। त्यस सिपाहीले अचानक काने खुसी गरेको आवाजमा भन्यो, उहाँ पूर्ण जीवित हुनुभएको छ। उसले के भनेको थियो? इभानले वाक्यांशहरूलाई शब्दहरूको तालमा मिलाउने प्रयत्न गर्यो। सायद भयङ्कर हिमपात आउनेवाला छ कि? अलिअलि चलेको हावाले हुस्सेलाई पन्छ्याउँदै थियो। इभान त्यस सिपाहीको अनुहार हेर्न फर्क्यो। डराएको झैँ देखिए पनि ऊ मुस्कुराइरहेको थियो। फेरि उसले भन्यो, मैले भने उहाँ पूर्ण जीवित हुनुभएको छ मित्र, उहाँ पूर्ण जीवित हुनुभएको छ। यस्तो भयो कि मानव हिउँले कठ्याङ्ग्रिएको धरती पछाडिबाट उल्टिएको छ अनि इभान अचानक आनन्दको सागरमा दौडिरहेको छ। त्यस प्राचीन इस्टरको अभिवादनप्रति बडो आनन्दित हुँदै उसले ठुलो स्वरमा भन्यो, उहाँ साँच्चै पूर्ण जीवित हुनुभएको छ, हालेलुया। अङ्कमालको अभिवादनका लागि चाहिँ कुर्नै पर्ने थियो। तिनीहरूले भेट्नका लागि मिलाएको ठाउँ सैनिक गाडीहरू राखिने सबभन्दा ठुला स्थानहरू मध्येको एक थियो, जुन शिविरको अगाडिको ढोकापट्टि पर्थ्यो। यो पुरानो ढुङ्गे भवन थियो जसलाई एक समय घोडाहरू राख्ने तबेलाको रूपमा प्रयोग गरिएको थियो। त्यसभन्दा अघि र युद्धको समयमा यसलाई छाउनी भनिन्थ्यो। यसको ठुलो पर्खालले बाहिरको चिसोबाट जोगाउँथ्यो अनि गाडीहरू राख्ने फराकिलो ठाउँका कारणले हिँड्न र प्रार्थना गर्न बडो सजिलो हुन्थ्यो। प्राय जसो अर्को कुनै सिपाही वा 2 जना हावाबाट जोगाउँदै चुरोट पिउनका लागि त्यस भवनभित्र पस्थे। तर सामान्यतः इभान र सेर्जेईलाई एकसाथ भेट्ने काममा चाहिँ मिनेटका लागि कुनै कुराले बाधा दिँदैनथ्यो। यस्ता भेटघाटहरू सैनिक जीवनको कठोर दौडमा कहिलेकाहीँ मात्र हुने गर्दथे। तर शिविरमा सेर्जेईको उपस्थितिको जानकारी हुनु नै उत्साहको यथेष्ट ऊर्जा पाउनु थियो। एकजना भाइलाई भेटेपछि आखिर अब सबै राम्रो हुनेछ भन्ने भावनामा इभान अचेत भए सरह चुल्लुममा डुब्यो।